भर्खरै सिमानामा भारतीयको लगातार आक्रमणपछि सशस्त्र प्रहरीद्वारा हवाई प्रहार, एकजनाको मृत्यु, दुईजना घाइते। दर्शकवृन्द, यदि हजुरले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी हामीसँग जोडिनुहोला। सीमा सुरक्षाका लागि खटिएका सशस्त्र प्रहरी बलमाथि भारतीय नागरिकले आक्रमण गरेका छन्। बिहान सर्लाहीको पर्सा 3 भारतीय नागरिक नेपाल प्रवेश गर्न खोजेपछि सशस्त्र प्रहरीले रोक्न खोज्दा तिनीहरूले नेपाल प्रहरीमाथि नै आक्रमण गरेका हुन्। सशस्त्र प्रहरीले रोक्न खोज्दा भारतीय पक्षले आक्रमण गरेको र हतियार खोज्न आएपछि फायरिङ भएको सशस्त्र प्रहरी बलका डिआइजी प्रवीण श्रेष्ठले जानकारी दिनुभएको छ। फायरिङको क्रममा एकजना भारतीय नागरिकको मृत्यु भएको छ भने 5 घाइते भएका छन्। मृतक र घाइतेको परिचय खुलेको छैन। सर्लाहीको सङ्गमपुरको बिओपीमा सुरक्षामा रहेका सशस्त्र प्रहरी बलमाथि आक्रमण भएको उनले बताएका छन्। सशस्त्र प्रहरी बलले 15 हवाई फायर गरेको छ। आक्रमणकारी 3 घाइते भएका छन् भने हतियार खोज्न आउने केही व्यक्ति पक्राउ परेको जनाएको छ। सो घटनाबारे थप अनुसन्धान भइरहेको नेपाल प्रहरीले बताएको छ। सीमा क्षेत्रमा भारतीय नागरिक जबरजस्ती नेपाल प्रवेश गर्न खोज्दा सो फायरिङ भएको थियो। नेपाल भारत सीमा विवाद अझै सकिएको छैन। भारत सरकार होस् या मिडिया या भारतीय नागरिक नै, सबै मिलेर नेपालको सीमा मिचिरहेका छन्। हिजो भएको घटनामा भारतीय नागरिकहरूले नेपालको सिमानामा रहेको काँडे तार नै भत्काइदिएका छन्। अझ नेपालभित्र छिरेर नेपालीहरूलाई समेत कुटपिट गरेका छन्। भारतले पुनर्वास नगरपालिका वडा नम्बर 9 पर्ने प्याराताल समेत अतिक्रमण गरेको छ। प्याराताल संरक्षण नहुँदा भारतले अतिक्रमण गरिरहेको हो। स्थानीयका अनुसार प्याराताल छेउको जग्गा पहिला नेपालमा थियो, अहिले आफ्नै जग्गा भारतमा परेको भनेर दुःख व्यक्त गरेका छन्। तर सरकारले केही चासो देखाएको छैन।